नमस्कार आदरणीय दर्शकवृन्दहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरुको भिडियोजहरु लिएर तपाईहरु समक्ष हामी आउने गर्दछौं। आज पनि मसँग एउटा नयाँ अपडेट रहेको छ। पोर्चुगलबाट क्रिकेट खेल्ने तयारीमा रहेका छन् नेपाल क्रिकेट टिमबाट खेलिसकेका सुपरस्टार अथवा अन्डर 19 विश्वकप खेलिसकेका राहुल विश्वकर्मा को हुन्, यिनको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र नेपाल क्रिकेट टिमबाट खेलिसकेका महत्त्वपूर्ण सदस्यहरू विभिन्न देशहरूबाट क्रिकेट खेल्दै आइरहेका छन् र विभिन्न देशहरूमा पलायन पनि भइरहेका छन्। यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। कुनै बेला राहुल विश्वकर्मा नेपाली क्रिकेट टिमका महत्त्वपूर्ण सदस्य पनि थिए। टिमका लागि राम्रो प्रदर्शनका बावजुद अहिले भने उनी गुमनाम जस्तै छन्। उनले सन् 2008 को अन्डर 19 विश्वकप पनि खेलेका थिए दर्शक महानुभावहरू, जहाँ राहुलको राम्रो प्रदर्शन पनि रहेको थियो। सो विश्वकपमा उनले 6 खेलमा 3.82 को इकोनोमीमा 10 विकेट लिएका पनि थिए। राहुलले अन्तिम पटक 2014 नेपालको लागि खेलेका थिए र त्यसै त भने उनी टोलीमा नै परेका छैनन् अथवा भनौँ टोली बाहिर रहेका छन्। टिममा शक्ति गौचन र बसन्त रेग्मी जस्ता स्पिनर रहेकाले पनि राहुलले लामो समय टोलीमा स्थान बनाउन सकेका थिएनन्। उनले आइसिसी विश्वकप लिग क्रिकेट 5 अमेरिका विरुद्ध 7 विकेट पनि लिन सफल भएका थिए। लामो समय गुमनाम जस्तै बनेका राहुल फेरि क्रिकेटमा फर्किने तयारीमा रहेका छन्। यसपटक पनि उनी नेपालबाट होइन पोर्चुगलमा रहेका छन्। पोर्चुगल क्रिकेट टिमबाट खेल्ने तयारीमा रहेका छन्, जहाँ राहुलले गोर्खा 11 युरोपियन क्रिकेट लिग पनि खेलिसकेका छन्। अब उनले पोर्चुगलमै रहेर क्रिकेट खेल्ने पनि बताएका छन्। यो समाचार हामीलाई प्राप्त भएको छ। युरोपियन टी20 लिगमा उनले राम्रो प्रदर्शन पनि गर्न सफल भइरहेका छन्। 29 वर्षीय राहुलले टिमका लागि ब्याटिङमा 152 रन बनाएका छन् भने साथै उनले बलिङतर्फ 2 विकेट पनि लिएका छन्। नेपालमा रहँदा क्रिकेट खेल्नका लागि साथ नपाएकाले पोर्चुगल रोज्नु परेको पनि राहुलको भनाइरहेको छ। र सन् 2007 एसिसी अन्डर 19 इलाइट कप पनि उनले खेलेका थिए। राहुल सोही वर्ष सिनियर टिममा पनि अटाउन सफल भएका थिए। 2013 नेपालका लागि डिभिजन 3 खेलेका राहुलले 2 म्याचमा 5 विकेट लिन सफल भएका थिए। दर्शक महानुभावहरू, राहुल जस्तै कैयौँ प्रतिभावान खेलाडीहरू नेपाल क्रिकेट टिमले अथवा नेपाल क्रिकेट संज्ञानले चिन्न नसक्दा अथवा पहिचान गर्न नसक्दा धेरै खेलाडीहरू बाहिरिएका छन् नेपाल क्रिकेट टिमबाट। र यस्ता खेलाडीहरूको पहिचान हुनु जरुरी छ र खोजी नीति गर्न पनि जरुरी छ। धेरै खेलाडीहरू विदेश पलायन भइरहेका छन्। पुराना खेलाडीहरू पनि कमब्याक गर्न सकिरहेका छैनन् र कमब्याक नहुनुको कारण र कुनै खेलाडीहरू भने आर्थिक अभावका कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरू विदेशिनु परेको छ। यो चाहिँ नेपालमा धेरै समस्याको रूपमा पनि देखिएको छ। यस विषयमा चाहिँ नेपाल क्रिकेट संज्ञान नेपाल सरकारले पनि ध्यान दिन जरुरी छ। खेलाडीहरू भनेको हाम्रो देशको शान हो, हाम्रो देशको गहना हो। यस कारणले गर्दाखेरि पनि अबको आउने पिँढीहरूलाई पनि एउटा समस्या नहोस्, आर्थिक अवस्थाबाट पिल्सिन नपरोस् हाम्रो नेपाली खेलाडीहरू, नेपाली जुनसुकै खेल क्षेत्रमा पनि यो अवस्था सिर्जना भइरहेको छ। यो कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट संज्ञानले आउँदा पिँढीहरूलाई चाहिँ यस्तो अवस्था सिर्जना नहुनको लागि चाहिँ धेरै पहलकदमीहरू धेरै क्रियाशील कार्यहरू यसको लागि चाहिँ नेपाल क्रिकेट संज्ञानले चाहिँ सोच्नुपर्ने बेला पनि भएको छ। र नेपालमा धेरैभन्दा धेरै घरेलु लिगहरू राखेर हुन्छ कि अथवा विभिन्न सुपर लिगहरू गरेर खेलाडीहरूको हक हितको बारेमा काम गर्न एकदमै आवश्यकता देखिन्छ। दर्शक महानुभावहरू, दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया नेपाली खेलाडीहरूको बारेमा र नेपाल क्रिकेट संज्ञानको बारेमा तपाईँलाई के भन्नु छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला।